व्यावसायिक शिक्षा, भोकेसनल शिक्षा जुन हामी भन्छौँ, प्राविधिक शिक्षा, त्यतातिर चाहिँ युथहरूलाई ल्याउनु पर्ने हुन्छ। अहिले कतिपय देशहरूमा हामीले देख्छौँ, 6 महिना लागेर चाहिँ उत्पादन हुने कृषि जन्य वस्तुहरू 3 महिनामा ल्याउने, तरकारीका कतिपय चिजहरू 9 देखि 12 दिनमा टिप्ने योग्य बनाउने, त्यस किसिमको प्रविधिको विकास। अब आफ्नो परम्परागत तरिका पनि छँदैछ, त्यो परम्परागत तरिकामा चाहिँ प्रविधिको उपयोग गरेर यस किसिमबाट उत्पादन गर्ने गरिकन शिक्षालाई त्यसरी संरचित गर्न पायो भने उन्नति पनि हुन्थ्यो, सुधार हुन्थ्यो भन्ने लाग्छ। विद्यार्थीहरूलाई कृषि उत्पादनमा जोड्नुपर्छ भन्न खोज्नु भयो? हामीले चाहिँ सामान प्याकिङ गर्ने बक्स बनाउनु पर्यो भने यहाँ चाहिँ केही सिकाउने कुरो छैन होला हाम्रो, मलाई जस्तो लाग्छ। होइन, हाम्रो जीवनलाई चाहिने सामान्य भन्दा सामान्य चिजहरू हामीले आफ्नो कच्चा पदार्थ आफ्नो चिजबाट अथवा केही चिज आयात गरेर भने पनि गर्न सकिन्छ भने त्यस किसिमले सिप चाहिँ साँच्चै सिपमूलक हुन पर्यो क्या। अहिलेसम्म राजनीतिक दलहरूले घोषणा पत्र लेखे विगतका चुनावमा, त्यो लेखेको कुराहरू यस्तो खालको थिएन, योसँग मिल्दोजुल्दो थिएन भन्ने बेलामा त 70% व्यावसायिक शिक्षा दिने भनियो नि त। व्यावसायिक शिक्षा दिनलाई चाहिने न्यूनतम पूर्वाधार यिनीहरूले तयार गर्न सकेन, जाति जन्तु कति विद्यालय भइसकेन होला, त्यहाँ चाहिँ टिचर त्यो किसिमको टिचरको व्यवस्थापन गर्न सकिया छैन। व्यावसायिक शिक्षा भनेको त वर्कसपमा काम गरेर फार्ममा काम गरेर गर्न पर्ने चिज हो भनेदेखि विद्यार्थीहरूले त्यहाँ बसेर डिजाइन गर्ने, उहाँ गएर प्रयोग गर्ने अनि तिनीहरूसँग जोड्ने, अब यस्तो किसिमको छैन। हाम्रो औद्योगिकरण नै कम छ क्या। विगतमा राजनीतिक दलहरूले घोषणा पत्रमा लेखेको कुरा त्यो व्यवहारमा कार्यान्वयन गरेनन्, अथवा व्यवहारमा कार्यान्वयन गर्नको लागि अरू कुनै समस्या चुनौती देखिएको ठान्नुहुन्छ? कार्यान्वयन त धेरै हुँदै भएन, है, प्रष्टै कुरा हो। र अहिले पनि घोषणा पत्र कसैले लेख्छन् भनेदेखि 5 वर्षको समयमा के चिज गर्न सकिने हो, डुएबल मात्रै आउनु पर्यो क्या। आशा जगाउने कुरो पनि आउनु पर्छ, जति गर्छु भनेको चिज त्यो चाहिँ भेटिँदैन। स्कुल बनाइदिएर गाउँ गाउँमा एक्सेस त भयो होला नि, तर एक्सेसमा क्वालिटी जोडिनु पर्यो नि, सस्टेनेबल हुनु पर्यो नि एजुकेसन त। आफ्नो घोषणा पत्रमा छुटाएका तर अहिलेको चुनावको लागि घोषणा पत्रमा समावेश गरेर कार्यान्वयन गर्नुपर्ने कुरा चाहिँ के लाग्छ यहाँलाई? पहिलो कार्यान्वयन गर्नुपर्ने आधारभूत शिक्षाको गुणस्तर र पहुँच सुनिश्चित हुनु पर्यो राज्यको तर्फबाट, त्यहाँ 2 थरी 3 थरी शिक्षा भइरहनु भएन। दोस्रो कुरो, आधारभूत शिक्षाभन्दा माथि गइसकेपछि व्यावसायिक धार र अर्को धारलाई प्रष्ट रूपमा चाहिँ छुट्याइदिएर राखिदिनु पर्यो, एउटा धारबाट अर्को धारमा विद्यार्थीले गएर पढ्न पाउने गर्न पाउने सबै कुरा हुनु पर्यो। त्यो गर्ने बेलामा चाहिँ गुणस्तरलाई छोड्न भएन। आगामी निर्वाचनको लागि दलहरूले घोषणा पत्र लेख्दाखेरि शिक्षासँग सम्बन्धित विषयवस्तुको लागि कस्तो प्रकारको तयारी गरे भने त्यो पुरा हुने खालको घोषणा पत्र बन्न सक्छ? सरकारी विश्वविद्यालय हो, सरकारी संरचना हो, त्यसैले फी तिर्नु पर्दैन भन्ने मान्यता एकातिर बन्ने अनि दिएको चिजले चाहिँ पुरा नहुने एउटा त्यो बाटो रह्यो। अर्को भएको स्रोतको यत्रो चिज प्रयोग हुन पर्यो क्या, नाजायज क्षेत्रमा वर्षा प्रयोग गर्ने, जायज ठाउँमा प्रयोग कम हुने हाम्रो अवस्था त्यो छ, त्यसैले त्यो चिज घटाउनु पर्यो।